चाहिँ गाउँ आएको भाइसँग गाउँ डुल्नु जाँदैछु। हामी कहाँ जाने रे भाइ? डोजर हेर्न। ए हो र छ, त्यहाँ डोजर लगाउँदैछ अरे, ट्र्याक्टर लगाउँदो रहेछ हौ नानी। कसरी उड्यो अरे चरा? हो अन्त यहाँ हेर न, हामी यो हेर्नु आएको नि त होइन। यहाँ आजकल चाहिँ गाउँघरमा गोरुले जोत्दैन, ट्र्याक्टरले जोत्छ, अनि ट्र्याक्टरले जोतेर धान रोप्छ। यसरी रोप्नुलाई ठ्याक्क रेडी हुँदैछ यहाँ। यहाँ पानी छ, पानी पनि छ। अब यसरी अहिलेको चलन भनेको चाहिँ धान रोप्नलाई यसरी, अब भोलि रोप्नु रेडी हुन्छ। डरलाग्दो कान हो यसको त, आमा के डरलाग्दो कान कहाँ नि त मान्छेले सुँगुरको थुतुना जस्तो मुख भन्छ नि, यस्तो हुँदो रहेछ र यहाँ। राम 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 त सुँगुर कस्तो साह्रो मुजा परिरहेको। गाउँले जीवनको रमाइलो चाहिँ यो है, कागतीहरू फलिरहेछ यहाँनिर, यत्तिकै छ। भर्खर रोपेको धान हो, अब यस चाहिँ यहाँ धान रोप्नुलाई रेडी छ। कागती खाएको त्यही भएर आधी खसखस आयो। यो चाहिँ धान रोप्नुलाई रेडी छ। हाम्रो गाउँको सुन्दरता भनेको चाहिँ यही हो कि, रमाइलो चाहिँ यही हो। यहाँ चाहिँ हाम्रो घरको घर पारुवा रक्सी भइरहेछ। घर पारुवा रक्सीको लागि चाहिँ यहाँ यसरी यहाँ बनाएर थाप्छ। यहाँ चाहिँ रक्सी झरिरहेछ, यो पानीमा है। यो पानी तातेपछि चेन्ज गर्नुपर्छ। यसरी रक्सी पार्छ, अनि यो रक्सी चाहिँ हाम्रो चाडपर्वको लागि हो। चाडपर्वमा हामी खान्छौँ। यहाँ चाहिँ कति रक्सी भएको छ म यहाँ देखाउँछु। तलसम्म झरिरहेछ रक्सी। यहाँबाट यसरी पाल बनाएर राखेको हुन्छ, तातो भेट्छ नि। यो राख्नुको कारण चाहिँ हावा भएर रक्सी उड्छ भनेर, बाफ भएर भनौँ न, रक्सी उड्छ भनेर राखेको हो यो चाहिँ। यो के हो भन न तिमी? केरा। अँ गुड। अनि केरा यो बुङ्गा भन्छ यसलाई, ल यसलाई चाहिँ यो के हो? बुङ्गा।
लो के भयो झन् लडेर हाँस्दो छ मेरो एकजना छ के भयो लड्यौ सुरु दिनु गएको त्यहाँ लडेछ झन्डै भनको मम्मीलाई के भयो ल ए ल ल ल लु म यो खाइन आयो आमा नक्कले नक्कलीहरू लु त हाम्रो बाजे भन बाजेको हो नि त यो एउटा मात्रै थियो अब बाजे हुनुहुन्न अहिले यहाँ मामलाको पनि हुनुहुन्छ हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्न अहिले भदै धान पनि टक राखिरहेछ मेरो नातिनी पनि त्यहाँ छ यही भदै पनि छ हुन्थे आए त्यसो गर्नु हुँदैन नि यो खेर फाल्नु हुँदैन खेर फाल्नु हुँदैन नगर त्यो धान हो नि त ल लु दिन अब घरतिर लाग्नुपर्छ लु बस ल